नमस्कार यदि तपाईँ शिक्षक सेवा आयोगको परीक्षा दिँदै हुनुहुन्छ भने यो भिडियो ध्यान दिएर हेर्नुहोस् अनि हाम्रा कुरा सुन्नुहोस् है मेसिनले पढ्ने यो उत्तर पुस्तिकाको नमुना यस्तो हुन्छ पुस्तिकाको दाहिने दाहिनेपट्टि निर्देशन दिइएको हुन्छ जाँच दिनु अघि त्यसलाई राम्रोसँग पढ्नुहोस् ध्यान दिनुहोस् परीक्षा दिँदा कालो रंगले लेख्ने कलम मात्र प्रयोग गर्नुपर्छ अन्य रंगको कलमले ले लेखिएमा तपाईँले ले लेखेको कुरा मेसिनले पढ्न सक्दैन ना। आफ्नो नाम यहाँ लेख्नुपर्छ प्रत्येक एउटा कोठामा एउटा अक्षर मात्र पर्ने गरेर लेख्नुपर्छ यसरी लेख्दा अङ्ग्रेजीको ठूलो अक्षर अर्थात् ब्लक लेटरमा लेख्नुपर्छ नाम लेखिसकेपछि यो ठाउँमा आफ्नो रोल नम्बर लेख्नुपर्छ मानौ तपाईँको रोल नम्बर एक शून्य पाँच एक तीन छ दुई पाँच तीन पाँच हो यो रोल नम्बर लेख्ने ठाउँमा हरेक एउटा कोठामा तपाईँले यसरी एउटा एउटा नम्बर लेख्नुभयो अब त्यो कोठाभन्दा तल यी साना कोठाहरू छन् नि यहाँ तपाईँको रोल नम्बर अनुसार सम्बन्धित हरेक कोठामा सङ्केत गर्नुपर्छ हरेक कोठामा कोठा भरिने गरेर यसरी कलमले मसी लगाउनुहोस् यो कोठामा थोरै मात्र पनि खाली राख्नु वा मसी घेराभन्दा बाहिर लाग्नु हुँदैन त्यसैले सजग रहनुहोस् अघि लेखेको रूल नम्बरलाई नै यहाँ प्रयोग गरेर हेरौँ है त सबैभन्दा पहिले एक यो लहरको पहिलो ठाउँमा भएको एकमा यसरी सङ्केत गर्नुहोस् अब शून्य यो दोस्रो शून्यमा पनि यसरी संकेत गर्नुहोस् अब पाँचको पालो यो लहरको पहिलो पाँचमा यसरी संकेत गर्नुहोस् अब एकको पालो यसै गरी तिनमा छ मा, मा दुईमा पाँचमा तिनमा र यो पाँचको कोठामा यसरी सङ्केत गर्नुपर्दछ अब यहाँ आफ्नो रोल नम्बर अङ्ग्रेजी अक्षरमा लेख्नुपर्छ जस्तै माथिकै रोल नम्बर एक शून्य पाँच एक तिन छ दुई पाँच तिन पाँचलाई उदाहरण मान्दा वान जेरो फाइभ वान थ्री सिक्स टू फाइभ थ्री फाइभ लेख्नुपर्छ अब जन्म मितिको पालो यहाँ गते महिना र वर्ष उल्लेख भएको कोठा छ तपाईँको जन्म मिति विक्रम सम्बन्धमा उल्लेख गर्नुपर्छ तपाईँको जन्म पच्चिस असोस दुई हजार एकाउन्न साल भएमा सुरुका दुईवटा कोठामा दुई पाँच लेख्ने त्यसपछि महिना अर्थात् असोजको शून्य छ लेख्ने र पछिल्लो दुई कोठामा सालको पाँच एक मात्रै लेख्ने अङ्कमा लेखेपछि त्यसलाई पनि अघि रोल नम्बरलाई गरेको जस्तै सङ्केत गर्नुपर्छ माथिको जन्म मितिलाई सबैभन्दा पहिले गतेको कोठामा हेरौँ है त दुई पाँच यो लहरको पहिलो दुईमा संकेत गर्ने अनि दोस्रो अङ्क पाँचलाई यो दोस्रो लहरको पाँचमा संकेत गर्ने महिना र सालमा पनि यसै गरी संकेत गर्ने यहाँ जेन्डर भन्ने खण्ड छ तपाई पुरुष भएमा मेल लेखिएको छेउमा रहेको यो कोठामा महिला भएमा फिमेल लेखिएको यो कोठामा र अन्य लिङ्गी भएमा अदर लेखिएको यो कोठामा यसरी कोठा पूरा भरिने गरेर संकेत गर्ने अर्थात् कलमले मसी भर्ने अब तपाईँले कुन समूहमा प्रतिस्पर्धा गर्न लाग्नु भएको हो त्यो उल्लेख गर्न यो क्याटेगोरी लेखिएको खण्ड भर्नुहोस् मानौ तपाईँ खुल्लाको समूहमा प्रतिस्पर्धा गर्न भएको हो भने यो कोठामा यसरी सङ्केत गर्नुपर्दछ यदि तपाईँले महिला वा जनजाति वा अन्यबाट पनि आवेदन दिनुभएको हो भने ती कोठाहरूमा पनि यसैगरी सङ्केत गर्नुपर्दछ अनि यहाँ तपाईँले आफ्नो हस्ताक्षर गर्नुपर्छ यो कोठामा तह अर्थात् तपाईँ कुन तहको लागि प्रतिस्पर्धा गर्दै हुनुहुन्छ त्यो उल्लेख गर्नुपर्दछ उदाहरणका लागि तपाईँ निम्न माध्यमिक तहको लागि परीक्षा दिँदै हुनुहुन्छ भने यो कोठामा यसरी संकेत गर्नुपर्छ अनि कुन विषयको लागि हो यो कोठामा विषय लेख्नुपर्छ तपाईँले सबै व्यक्तिगत विवरण भरिसकेपछि जब प्रश्नपत्र तपाईँको हातमा आइपुग्छ अनि व्यक्तिगत विवरणको ठिक तल यो खण्डमा उत्तर लेख्नु पर्दछ आयोगले वस्तुगत तर्फ विभिन्न चार सेटको प्रश्नपत्र वितरण गरेको हुन्छ यहाँ हेर्नुहोस् त ए बी सी डी छन् हो तपाईँले जुन सेटको प्रश्नपत्र प्राप्त गर्नुभएको छ केही अक्षर लेखिएको कोठामा संकेत गर्नुपर्छ यदि तपाईँको हातमा बी सेडको प्रश्नपत्र छ भने यो कोठामा संकेत गर्नुहोस् यदि यो कोठामा संकेत नगरेमा तपाईँको उत्तर पुस्तिका परीक्षण हुने छैन अनि यसमा तपाईँ कुन किसिमको परीक्षामा सहभागी हुँदै हुनुहुन्छ जस्तै लाइसेन्स सामान्य परीक्षा कि आन्तरिक प्रतिस्पर्धा त्यसका लागि उल्लेख भएको को यो कोठामा को को संकेत गर्नुपर्दछ उदाहरणका लागि खुल्लाको सामान्य परीक्षा दिने भएमा यो कोठामा यसरी सङ्केत गर्नुहोस् यो चाहिँ उत्तर लेख्ने खण्ड तपाईँले प्राप्त गर्नुभएको प्रश्नको सेटमा उल्लेख प्रश्नको उत्तर यहाँ सङ्केत गरेकै आधारमा तपाईँको परीक्षण हुन्छ परीक्षा अनुसार प्रश्नको सङ्ख्या फरक हुन सक्छ त्यसैले तपाईँको हातमा आएको प्रश्नको सेटमा कतिवटा प्रश्न छन् त्यतिसम्म मात्र यहाँ सङ्केत गर्नुपर्दछ याद गर्नुहोस् सङ्केत लगाउँदा टिक वा गोलो गोलोघेरा गर्नुहुँदैन वस्तुगत प्रश्नको लागि तयार यो वस्तुगत बहुवैकल्पिक उत्तर पुस्तिकामा विभिन्न चारवटा ए बी सी डी विकल्प उल्लेख गरिएको हुन्छ जस्तै तपाईँले प्राप्त गरेको प्रश्न नम्बर एकको उत्तरका विकल्पहरूमध्ये सी सही हो भन्ने लागेमा सी अर्थात् यो कोठामा यसरी कोठा, कोठा पूरा भरिने गरेर सङ्केत गर्नुहोस् यसैगरी क्रमैसँग आफूलाई सही लागेको विकल्पमा यसरी नै सङ्केत गर्दै जानुपर्दछ याद राख्नुहोस् एउटै प्रश्नमा एकभन्दा धेरै विकल्पमा सङ्केत गरेमा त्यो उत्तर रद्द हुनेछ उत्तर पुस्तिकालाई पट्याउनु मोड्नु वा कुच्याउनु हुँदैन यसो गरेमा तपाईँको उत्तर पुस्तिका मेसिनले पढ्न सक्दैन फेरि पनि एकपटक दोहोऱ्याऊ कालो मसी भएको कलम मात्र प्रयोग गर्नुहोस् कुनै कुरा प्रष्ट नभएमा फेरि यो भिडियो हेर्नुहोला परीक्षा दिने बेलामा केन्द्रको कक्षामा रहेका निरीक्षकलाई पनि सोध्न सक्नुहुन्छ